नमस्कार सबैजनालाई वेबोलोजिक सोल्युशन्स च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी मार्ग ERP सफ्टवेयरमा सेल्स बिल कसरी बनाइन्छ त त्यसको ट्युटोरियल हेर्न जाँदैछौँ। सो आजको यस भिडियोमा हामी सेल्स गरेर सेलको होलसेल बिल कसरी बनाइन्छ त त्यो हेर्न जाँदैछौँ। सो होलसेल बिल बनाउनको लागि पहिला मलाई एउटा कस्टमर बनाउनु पर्ने हुन्छ। सो म मास्टर्समा गएर लेजर मास्टर्समा गएर न्यू लेजर बनाउँछु आफ्नो एउटा सन्डे डेटर्स या कस्टमर्सको। सो यो सेम गरेको डेटर्स पहिले बनिसकेको भएर मैले हरि भन्ने एउटा आफ्नो कस्टमर्सको नाम राखेँ र सेभ गरिदिएँ। सो म यहाँ गएर हरि सर्च गर्छु र हरि भन्ने कस्टमर्सको लेजर क्रिएट भइसकेको छ। सो सेल बिल जेनेरेट गर्नको लागि म सिम्पली ट्रान्जेक्सनमा जान्छु, सेल्समा जान्छु र होलसेल बिलमा जान्छु। सो हाम्रो सेल इन्ट्रीको यस्तो विन्डो अपियर हुन्छ। सो हामीले पहिला डेट मेन्सन गर्नुपर्ने हुन्छ कि कुन डेटमा हामीले बिल बनाउँदैछौँ। सो म इन्टर गरिदिन्छु डेट बनाइसकेपछि र लेजरको विन्डो अपियर हुन्छ। सो म हरिको लागि बेच्दैछु भने हरि क्लिक गर्छु र हरिले पछि पेमेन्ट क्रेडिटमा पेमेन्ट गर्छ भने क्रेडिट चुज गरिदिन्छु म र इन्टर गरिदिन्छु। र म यता आइटमको डिस्क्रिप्सन बक्स खोलिदिन्छ। सो कुन चाहिँ आइटम बेच्न लागेको हो त्यो इन्टर गर्छु। सो करेन्ट नुडल्स छ भने करेन्ट नुडल्स। सो 5 को क्वान्टिटीमा बेच्छु भने म इन्टर गरिदिन्छु र 250 अमाउन्ट यहाँ बाँकी रहेको छ। र हजुरले पछि कुनै आइटम नयाँ बनाएर बेच्न चाहनुहुन्छ भने सिम्पली यहाँ इन्टर गरेर हजुरले F2 बटन प्रेस गरेर नयाँ आइटम यही बनाएर हाल्न सक्नुहुन्छ सेल बिलको लागि। सो म यहाँ टप बिस्किट छ भने हाम्रो टप बिस्किट बनाउँछु। सो युनिट प्याकेटमा राखिदिन्छु र म यसको एउटा रेट मेन्सन गरिदिन्छु 50 रुपिस र यसलाई सेभ गरिदिन्छु। सो हजुरले देख्न सक्नुहुन्छ टप बिस्किट बनिसकेको छ यहाँ। सो मैले इन्टर गरिदिन्छु र यसको 4 पिस गर्छु म र यसलाई सेभ गर्न जान्छु म। सो ट्याब की बटन प्रेस गरेर सेभ गर्छु म र हजुरले यहाँ कुनै डिस्काउन्ट अथवा केही मेन्सन गर्नु छ भने हजुरले यहाँ सिम्पली मेन्सन गर्न सक्नुहुन्छ र मैले यतिकै छोडेर इन्टर गरिदिन्छु र यसलाई सेभ बिल गरिदिन्छु क्रेडिटमा। सो यसको न्यू लेजर क्रिएट गर्नु छ। सो हजुरले सिम्पली फर्म फिल गरेर हजुरले सेभ गर्न सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ यसरी। सो कतिवटा कपिज निकाल्ने त र प्रिन्ट गर्नको लागि हजुरले पी दबाउनुहुन्छ र यसको प्रिभ्यू हेर्नको लागि हजुरले F दबाउनुहुन्छ। सो हजुरको यसरी हजुरको बिलको ट्याक्स इन्भोइसको एउटा प्रिभ्यू बनेर आउँछ। सो अहिले यतिकै सेभ गरिदिउँ। सो हामीले एउटा होलसेल बिल क्रिएट गरेर हेरौँ। अब हजुरलाई त्यही बिल पहिलाको बिल अथवा जुन डेटको भयो भने बिल हजुरलाई मोडिफाई गर्नु छ भने हजुरले कसरी गर्न सक्नुहुन्छ। सो सिम्पली हजुरले यहाँ सेल्स बुकमा जान सक्नुहुन्छ यहाँ सर्टकट कीबाट र हजुरले टुडे राख्नुभयो भने सो म इन्टर गरेर टुडे यहाँ हरिलाई बेचेको देखाउँछु। सो हरिलाई बेचेकोमा इन्टर गर्छु र हजुरले देख्न सक्नुहुन्छ मैले यहाँ सिम्पली मोडिफाई गर्न सक्छु, प्रिन्ट गर्न सक्छु र डिलिट अथवा क्यान्सल जे पनि गर्न सक्छु। सो यो हुन्छ हाम्रो मोडिफाई गर्ने प्रोसेस। र अब आउँछ हाम्रो रिसिटको प्रोसेस। सो सेल्स गरिसकेको छ हामीले जुन चाहिँ क्रेडिटमा सेल्स गऱ्यौँ हरिलाई। सो हरिकोमा डेबिट हाम्रो 450 को रहेको छ र उसले अब हामीलाई पछि गएर तिर्छ भने त्यो अमाउन्ट। सो हामी सिम्पली कसरी त्यसको डिटेल्स राख्न सक्छौँ। सो हामी अकाउन्ट्सको भाउचर इन्ट्रीमा जान्छौँ र रिसिटमा जान्छौँ। सो रिसिटमा इन्ट्री गरेर कुन चाहिँ डेटको हो भनेर सो मैले आजकै डेटमा गरेँ र कसकोबाट रिसिभ गर्ने त सो हरिकोबाट गर्छु म इन्ट्री गर्छु र हरिले कति दियो त सो 450 दिनु छ उसले हामीलाई र क्रेडिटमा कति दिन्छ अब चाहिँ भनेर सो 450 नै उसले हामीलाई तिर्छ भने सो त्यसमै एडजस्ट गर्छौँ हामीले यो र इन्टर गरिदिन्छौँ यो सबै र क्यासमा तिर्छ केमा। सो अरू नै कुन चाहिँ अरू नै मोड अफ पेमेन्ट छ भने हामीले सिम्पली यसमा स्पेस गरेर अरू छान्न सकिन्छ कुनै ब्याङ्कहरू छ भने। सो अहिले चाहिँ सिम्पली म क्यास नै छान्छु र इन्टर गरिदिन्छु यसलाई र यसलाई सेभ गरिदिन्छु। सो हजुरले प्रिन्ट पनि गर्न सक्नुहुन्छ यो र हामी फेरि गएर हरिकोमा चेक गर्छौँ भने हरिको डेबिट या क्रेडिटमा सबै निल देखाइसकेको छ किनकि उसको सबै पेमेन्ट अथवा क्रेडिटहरू क्लियर भइसकेको छ। सो अझै आउँदै गर्ने मार्ग सफ्टवेयरको फिचर्स या अपडेट्सहरूलाई थाहा पाउनको लागि हाम्रो वेबोलोजिक सोल्युसन च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।